निर्वाचन आयोग जस्तो गरिमामय नेतृत्वमा बसिरहनु भएको यहाँहरूले जुन ढङ्गले कामलाई संविधानलाई कानुन अक्षर अक्षर कानुन गर्ने यसलाई मूर्ता दिने र पूर्णता दिने काममा आज ढिलोसुस्ती भएको छ। त्यस कारण युवा विद्यार्थीहरू सिङ्गो अक्रोशितका साथ यो ज्ञापन पत्र बुझाउन उपस्थित भइरहेका छौँ। हामीलाई विश्वास र आशा छ किनभने संविधान र हाम्रो मूलत लोकतन्त्रको एउटा सिङ्गो अङ्ग यो निर्वाचन आयोग समेत रहेको हुनाले आज संविधानलाई किन ढिलो सुस्ती गर्दैछ। यहाँ देशी विदेशीहरूको जुन खालको चलखेल छ, कतै विदेशीहरूको चाहिँ आधारमा यो आयुक्ता यो सिङ्गो निर्वाचन आयोग चल अगाडि बढ्दैछ कि भन्ने कुरामा हामीले आज प्रश्न चिन्ह र खुलबुली लागिरहेको छ। त्यस कारण आज हामीले विश्वास छ आगामी छिटोभन्दा छिटो निर्वाचन आयोगले संविधान हामी सबैले संविधानको अक्षर अक्षर बुझेका छौँ हामीले जानेका छौँ र त्यस कारण संविधानभन्दा माथि कुनै व्यक्ति र कुनै आयुक्त र कुनै दल र कुनै नेतृत्व माथि छ भन्ने हामीले जानेका छैनौँ बुझेका छैनौँ। त्यसो भएको हुनाले यो संविधानलाई कार्यान्वित गर्ने र लोकतन्त्रलाई स्थायित्व दिने लोकतन्त्रको रक्षा र यसको अगाडि बढ्नको निम्ति हामी सबैको साझा दायित्व हो। त्यसो भएको हुनाले आज हामी यो ज्ञापन पत्र बुझाउनको निम्ति डेलिगेसन आउनको निम्ति सडकमा विभिन्न खालका चाहिँ जुलुसहरू विभिन्न खालका चाहिँ डेमोन्स्ट्रेसनहरू हामीले जरुरी हामी ठान्यौँ। यद्यपि यो कामलाई अगाडि बढ्नको निम्ति के चुनौतीहरू छन् हामी त्यो सेयर पनि गर्न चाहन्छौँ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो यो प्रतिनिधि सभा समानुपातिकको जुन खालको चाहिँ सूचीलाई छिटोभन्दा छिटो दलहरूसँग आग्रह गरेर अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आयोगले बुझ्नै पर्ने कुरा के हो भने राजनीतिक दलहरू 33% सङ्घीय संसदमा महिलाहरूको सङ्ख्या पुर्याउने माध्यम हो। त्यसैले प्रष्ट संवैधानिक व्यवस्था अनुसार नै विषयलाई अनुसार नै संविधानको मर्म र भावनालाई पक्रिएर सङ्घीय संसदमा 33% सङ्ख्या भयो भएन भन्ने हो। यहाँ आयोगले महिलाहरूको प्रतिनिधित्वको विषयलाई लिएर दलीय झमेला झिक्ने विषय गलत मनसायद्वारा उत्प्रेरित भएको आशंका गर्न सकिन्छ। संविधानको मकसद भावना र स्पिरिटलाई हामी सबैले बुझ्न जरुरी छ। तसर्थ संविधानलाई पूर्ण कार्यान्वयनमा ल्याई वर्तमान राजनीतिक गतिरोध अन्त्य गर्न मुलुकलाई नयाँ सरकार गठन प्रक्रिया अगाडि बढाउन आयोगसँग हाम्रो जोडदार माग छ। पुनश्च आयोगको ढिलासुस्ती र सरकारको आयु लम्ब्याउँदै मुलुकलाई अस्थिरता र गहनता गतिहीनतातर्फ लैजाने प्रपञ्च हामीलाई मान्ने नहुने र यस्तै गरे हामी कडाभन्दा कडा आन्दोलनमा जान बाध्य हुने यो ज्ञापन पत्र मार्फत जानकारी गराउँछौँ।